हेलो गाइज वेलकम टु माई च्यानल र आजको यस भिडियोमा हामी डिजिटल मार्केटिङको बारेमा कम्प्लिट डिस्कसन गर्नेछौँ र वेलकम टु इन्ट्रोडक्सन टु डिजिटल मार्केटिङ सिरिज र यो चाहिँ डिजिटल मार्केटिङको एउटा कम्प्लिट सिरिज हुनेछ जसमा म तपाईहरुलाई डिजिटल मार्केटिङको बारेमा र यो भित्र पर्ने डिफरेन्ट इन्डस्ट्रीको बारेमा चाहिँ म डिस्कसन गर्नेछु र यो सिरिज कसको लागि एकदमै बेस्ट हुन्छ भने जो चाहिँ डिजिटल मार्केटिङमा एकदमै नयाँ हुनुहुन्छ र यु वान स्टार्ट अ करियर इन डिजिटल मार्केटिङ अनि तपाईं चाहिँ डिजिटल मार्केटिङ एक्सपर्ट डिजिटल मार्केटिङ स्पेशलिस्ट बन्न चाहनुहुन्छ र केही गर्न चाहनुहुन्छ भने यो भिडियो स्पेशली तपाईको लागि हो किनभने तपाईले डिजिटल मार्केटिङमा करियर स्टार्ट गर्नुभन्दा पहिला तपाईले यसको बेसिक्सहरु बुझ्नु जरुरी छ र किन डिजिटल मार्केटिङमा करियर स्टार्ट गर्ने र डिजिटल मार्केटिङको लाइक पोसिबिलिटिजहरु के छ र डिजिटल मार्केटिङमा के कुराहरु हुन्छ डिजिटल मार्केटिङ कसरी गरिन्छ र यसको करियर पोसिबिलिटिज र अपर्च्युनिटिजहरु कस्तो छ त्यो राम्रोसँग बुझेर मात्र तपाई चाहिँ डिजिटल मार्केटिङ सिक्नु भयो भने अझै बेटर हुन्छ र वेलकम टु दिस भिडियो सो लेट्स गेट स्टार्टेड सो यो भिडियोमा चाहिँ हामी केसको बारेमा डिस्कसन गर्नेछौँ भने सबैभन्दा पहिला म तपाईहरुलाई डिजिटल मार्केटिङ बेसिक्स डिजिटल मार्केटिङको बेसिक फन्डामेन्टल्सहरु बुझाउने छु डिजिटल मार्केटिङ के हो यसको फाइदाहरु के छ र यसलाई कहाँ युज गरिन्छ र किन युज गरिन्छ म यो सबै कुरा यो भिडियोमा बताउने छु देन सेकेन्ड भिडियोमा चाहिँ म तपाईहरुलाई कन्सेप्ट अफ सोशल मिडिया मार्केटिङ भनेको चाहिँ डिजिटल मार्केटिङ भित्र पर्ने एउटा इन्डस्ट्री हो र सोशल मिडिया मार्केटिङ कसरी गरिन्छ सोशल मिडिया मार्केटिङको फाइदाहरु के छ सोशल मिडिया मार्केटिङ किन गर्ने यो सबै कुरा म सेकेन्ड भिडियोमा बताउने छु थर्ड भिडियो इज इन सर्च इन्जिन अप्टिमाइजेसन दैट मीन्स रैंकिङ अन द टप अफ गुगल दैट इज एसईओ सो थर्ड भिडियोमा हामी एसईओ को बारेमा डिस्कस गर्ने छौं फोर्थ भिडियोमा हामी इमेल मार्केटिङको बारेमा डिस्कस गर्ने छौं फिफ्थ भिडियोमा हामी कन्टेन्ट मार्केटिङको बारेमा डिस्कस गर्ने छौं सिक्स्थ भिडियोमा हामी व्हाट इज मोबाइल मार्केटिङ के हो भनेर चाहिँ हामी डिस्कस गर्ने छौं सेभेन्थ भिडियोमा हामी पे पर क्लिक लाइक गुगल एड्स फेसबुक एड्स पेड एड्सहरुको बारेमा कुरा गर्ने छौं एट्थ भिडियोमा हामी मार्केटिङ एनालाइटिक्सको बारेमा कुरा गर्ने छौं नाइन्थ भिडियोमा हामी हाउ टु स्टार्ट योर ओन मार्केटिङ एजेन्सी तपाईले आफ्नै मार्केटिङ एजेन्सी कसरी स्टार्ट गर्ने कसरी चाहिँ आफ्नै बोस हुने हैन लाइक बी योर ओन बोस भन्छ नि त्यस्तै हाउ टु स्टार्ट योर ओन मार्केटिङ एजेन्सी अनि कसरी चाहिँ डिजिटल मार्केटिङ युज गरेर पैसा कमाउने हाउ टु अर्न मनी युजिङ डिजिटल मार्केटिङ यो सबै कुराहरु चाहिँ मैले यो भिडियोमा यो सिरिजमा इन्क्लुड गर्ने छु सो त्यसको लागि अब चाहिँ हामी स्टार्ट गरौँ नम्बर 1 बाट डिजिटल मार्केटिङ बेसिक्सबाट सबैभन्दा पहिला डिजिटल मार्केटिङ भनेको के हो त्यो बुझ्नु जरुरी छ तपाई चाहिँ डिजिटल मार्केटिङमा एकदमै नयाँ हुनुहुन्छ भने डिजिटल मार्केटिङ भनेको के हो भने युजिङ डिजिटल च्यानल्स कुनै पनि डिजिटल च्यानल्सहरु जस्तै हामी डेली लाइफमा फेसबुक चलाउँछौं इन्स्टाग्राम चलाउँछौं लिंक्डइन ट्विटर व्हाट्सएप हामी डिफरेन्ट सोशल मिडियाहरु चलाउँछौं त्यसैगरी हामी कतै नयाँ ठाउँमा गयौं भने हामी चाहिँ जस्तै होटल चाहियो बस्नको लागि भने हामी सिम्पली होटल नियर मी अफोर्डेबल होटल चीपेस्ट होटल भनेर चाहिँ हामी के गर्छौं गुगलमा सर्च गर्छौं भनेपछि हामी के युज गरिरहेका छौं गुगल दैट इज सर्च इन्जिन युज गरिरहेको छौं भनेपछि हामी डेली लाइफमा जुन च्यानल्सहरु डिजिटल मिडियम्स अर प्लेटफर्म्सहरु युज गरिरहेका छौं नि त्यही प्लेटफर्म्सहरुलाई युज गरेर कुनै पनि प्रोडक्ट अर सर्भिस कुनै कम्पनी ब्रान्ड अर अर्गनाइजेसनले यदि मार्केटिङ गर्छ भने दैट इज डिजिटल मार्केटिङ सो सिम्पली डिजिटल मार्केटिङ दुई चीजको के हो मिक्स हो एउटा डिजिटल र अर्को मार्केटिङ भनेको कुनै पनि प्रोडक्ट अर सर्भिसको बारेमा पिपल्सहरुसँग कनेक्ट गराउने हैन पिपलहरुसँग कनेक्ट गराउने देन युजिङ डिजिटल च्यानल्स र डिजिटल प्लेटफर्म्स दैट इज डिजिटल मार्केटिङ सो सिम्पली एउटा सेन्टेन्समा भन्नुपर्दा डिजिटल च्यानल्स promoting product or service of company is digital marketing so digital marketing ko sector चाहिँ एकदमै growing छ हैन it's growing to 786.2 billion dollar by 2026 मा चाहिँ यसको मार्केट चाहिँ ग्लोबल डिजिटल मार्केटिङ सेक्टरको मार्केट चाहिँ 786.2 बिलियन डलरको मार्केट छ सो किन अब डिजिटल मार्केटिङको करियर स्टार्ट नगर्ने त व्हाइ नट टु स्टार्ट अ करियर इन डिजिटल मार्केटिङ त्यसको कुनै रिजन नै छैन त्यही भएर if you are interested in digital marketing it's the best sector it's the best field in information technology र तपाईले जहाँबाट धेरै पैसा पनि कमाउन सक्नुहुन्छ र तपाईले आफ्नो करियरमा सक्सेस पनि हासिल गर्न सक्नुहुन्छ सो इट्स टाइम फर यु टु डु द राइट थिङ सो इज डिजिटल मार्केटिङ इजी धेरैको लाइक दिमागमा के क्वेशन हुन्छ अथवा चाहिँ मार्केटमा के क्वेशन तपाईलाई मनमा के क्वेशन पनि आउन सक्छ भने इज डिजिटल मार्केटिङ इजी बट आई थिंक इट्स इजी पिजी lemon squeezy like it's very easy than how you think right तपाईले जे एक्सपेक्ट गर्नुहुन्छ त्यो भन्दा पनि यो के छ इजी छ र डिजिटल मार्केटिङ भनेको के हो त भने इट्स नो मोर देन दिस कनेक्टिङ पीपल विथ ब्रान्ड्स डिजिटल मार्केटिङ भनेको
यसले के गर्ने हो त यसको काम भने मान्छेहरूलाई ब्रान्डसँग कनेक्ट गर्ने हो। जस्तै फर इक्जाम्पल म एउटा चाहिँ लाइक एउटा मेरो चाहिँ सपिङ स्टोर चलाइरहेको छु भने एउटा नयाँ सपिङ स्टोर मैले मानौँ कुनै एउटा मार्केटमा खोलेँ र त्यो सपिङ स्टोर मैले भर्खर नयाँ खोलेको छु भने मैले अब त्यो सराउन्डिङको मान्छेहरूलाई त त्यो सपिङ स्टोरको बारेमा थाहा छैन भने मैले सिम्पली के गर्न सक्छु, फेसबुक एड्स हाल्न सक्छु, फेसबुकहरूमा पोस्टिङ गर्न सक्छु, त्यहाँको ग्रुप्सहरूमा पोस्ट गर्न सक्छु त्यो लोकालिटीको, अनि स्पोन्सर्ड भनेर जुन तपाईँहरूको फेसबुकमा बिचबिचमा आउँछ नि त्यसै गरी मैले पोस्टहरू हाल्न सक्छु। त्यसै गरी गुगलमा मैले एसइओ गरेर टपमा लिएर आउन सक्छु। त्यहाँबाट पनि मैले के गर्न सक्छु त त्यो लोकालिटीको मान्छेहरूलाई मैले के गर्न सक्छु, कनेक्ट गर्न सक्छु मेरो ब्रान्डलाई। सो सिम्पली डिजिटल मार्केटिङ इज हेल्प्स इन कनेक्टिङ पिपुल विथ ब्रान्ड्स। र एउटा कुनै पनि कम्पनी र यतापट्टि पिपुलहरूलाई कनेक्ट गर्ने काम चाहिँ कसले गर्छ, मार्केटिङले गर्छ। र त्यसैलाई चाहिँ हामी डिजिटल प्लेटफर्म्स र डिजिटल च्यानल्सलाई युज गऱ्यौँ भने त्यही नै हो डिजिटल मार्केटिङ। र वाइ इज डिजिटल मार्केटिङ इम्पोर्टेन्ट? डिजिटल मार्केटिङको करियर किन यति धेरै चाहिँ ग्रोइङ छ र किन डिजिटल मार्केटिङ इम्पोर्टेन्ट छ? बिजनेसेसहरू मार्केटमा न्यू बिजनेसहरू इस्टाब्लिस भइराखेको छन्, अलरेडी एक्जिस्टिङ बिजनेसेसहरू पनि छन् र जति पनि बिजनेसेसहरू छन् उनीहरूलाई डिजिटल मार्केटिङ भनेको जस्ट लाइक हाम्रो शरीरलाई ब्लड जस्तै हो। डिजिटल मार्केटिङ गरेन भने उनीहरूले क्लाइन्ट्स कहाँबाट पाउने? बिजनेस चल्ने भनेको कस्टमर्सबाट हो, क्लाइन्ट्सबाट हो। जबकि क्लाइन्ट्स र कस्टमर्स नै छैन त बिजनेस कहाँबाट चल्छ? र त्यो क्लाइन्ट्स र कस्टमर्स लिएर आउनको लागि के गर्नुपर्छ? डिजिटल मार्केटिङ गर्नुपर्छ। त्यही भएर डिजिटल मार्केटिङ हरेक कोही बिजनेसको लागि पनि के छ, इम्पोर्टेन्ट छ। र डिजिटल मार्केटिङ गर्यो भने बिजनेस यसरी ग्रो हुन्छ। सो एन्ड वाइ अब डिजिटल मार्केटिङ किन चुज गर्ने भन्दाखेरि फर्स्टमा इट्स हाइली कस्ट इफेक्टिभनेस, एकदमै चिपेस्ट छ। फिजिकल मार्केटिङ गर्दा इट कस्ट अलट, बट डिजिटल मार्केटिङ एकदमै चिपेस्ट छ, कस्ट इफेक्टिभनेस छ। र सेकेन्ड अन इज मोर टार्गेटेड अडियन्स रिच। लाइक यहाँबाट चाहिँ डिजिटल मार्केटिङ युज गरेर चाहिँ तपाईँ एकदमै वाइडर अडियन्सलाई रिच गर्न सक्नुहुन्छ, एकदमै ग्लोबल अडियन्सलाई रिच गर्न सक्नुहुन्छ। तपाईँको लोकल अडियन्सलाई रिच गर्ने हो भने पनि तपाईँ बेस्ड अन उनीहरूलाई टार्गेटेड, उनीहरूको बिहेभियर, उनीहरूको क्यारेक्टरिस्टिक्स, उनीहरूको चाहिँ इन्ट्रेस्ट अनुसारले तपाईँले टार्गेट गर्न सक्नुहुन्छ। कोलाई चाहिँ तपाईँको एड देखाउने, कोलाई तपाईँको पोस्ट देखाउने, त्यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। तर फिजिकल मार्केटिङमा त्यो गर्न सकिँदैन। जस्तै तपाईँले एउटा कुनै ठाउँमा होर्डिङ बोर्ड राखिदिनु भयो बाटोमा या लाइक एउटा स्ट्रिटमा, त्यो होर्डिङ बोर्ड चाहिँ म यति वर्षदेखि यति वर्षको मान्छेले मात्र देखोस् भनेर चाहिँ तपाईँले त्यो कन्ट्रोल गर्न सक्नुहुँदैन। सिम्पली डिजिटल मार्केटिङमा हामी चाहिँ तपाईँको मानौँ अडियन्स चाहिँ 18 इयर्सदेखि 25 इयर्ससम्मको छ भने तपाईँले त्यो के गर्न सक्नुहुन्छ, टार्गेट गर्न सक्नुहुन्छ 18 वर्षदेखि 25 वर्षसम्मको मेल अर फिमेल कसले देख्ने र यो इन्ट्रेस्ट भएको मान्छेलाई देख्ने भनेर सबै चिज चाहिँ तपाईँलाई डिटेल टार्गेटिङ चाहिँ गर्न मिल्छ। र डिजिटल मार्केटिङको हेल्पले चाहिँ हामीले ब्रान्डहरूको अवेरनेस बढाउन सक्छौँ, ब्रान्ड अवेरनेस क्रिएट गर्न सक्छौँ मार्केटमा। र अर्को भनेको छ लिड जेनेरेट। वी क्यान जेनेरेट लिड। जहिले पनि सेल्स आउने भनेको के हो त भने सेल्स आउनुभन्दा पहिला हामीलाई लिड आउनुपर्छ। त्यो लिड नै के हो त भने कस्टमर्समा कन्भर्ट हुने हो, सेल्समा, फाइनल सेल्समा कन्भर्ट हुने हो। त्यही भएर चाहिँ डिजिटल मार्केटिङको हेल्पले चाहिँ हामीले के गर्न सक्छौँ, वी क्यान जेनेरेट लिड्स फर आवर कम्पनीहरूको लागि लिड जेनेरेट गर्नले एकदमै हेल्प गर्छ। त्यही भएर एभ्री कम्पनीज मस्ट युज डिजिटल मार्केटिङ स्ट्राटेजी टु ग्रो देयर बिजनेसेस। सो कस्टमर इन्गेजमेन्ट एन्ड रिटेन्सन, डिजिटल मार्केटिङ जस्तै सोसल मिडिया मार्केटिङ, सोसल मिडिया प्लेटफर्म्सहरू युज गर्यो भने कस्टमर इन्गेजमेन्ट र रिटेन्सनको लागि एकदमै हेल्प गर्छ। कस्टमरसँग इन्गेजमेन्ट हुन, रिलेसनसिप बिल्ड गर्नको लागि जस्तै इमेल मार्केटिङ, सोसल मिडिया मार्केटिङ प्लेटफर्म्सहरू युज गर्यो भने चाहिँ एकदमै सजिलो हुन्छ। जसले गर्दा कस्टमर्स र बिजनेस बिचको ट्रस्ट वर्दी पनि बढाउँछ। एउटा लाइक इट बिल्ड्स क्रेडिबिलिटी, जसले गर्दा चाहिँ एकदमै बिजनेसलाई ग्रो गर्नलाई हेल्प गराउँछ। र डिजिटल मार्केटिङको हेल्पले चाहिँ हामी के गर्न सक्छौँ त भने हामी हाम्रो कस्टमरसँग एकदमै फ्यामिली जसरी चाहिँ के गर्न सक्छौँ, एउटा रिलेसनसिप बिल्ड गर्न सक्छौँ। के हुन्छ त भने हामी हाम्रो घरमा मम्मी ड्याडीहरूलाई अथवा चाहिँ आफ्नो फ्यामिली मेम्बरहरूलाई डेली कल गर्छौँ, भिडियो कल गर्छौँ, हाउ आर यु भन्छौँ। त्यसै गरी सन्चो बिसन्चो सोध्छौँ। त्यसै गरी डिजिटल मार्केटिङ युज गऱ्यौँ भने हामीले कस्टमर्सको पनि के गर्न सक्छौँ, हालखबर राख्न सक्छौँ। उसको कस्टमर्सको ह्याप्पी बर्थडे आयो, वी क्यान विस ह्याप्पी बर्थडे भनेर युजिङ बल्क एसएमएस, युजिङ इमेल मार्केटिङ। सो वी क्यान एउटा फ्यामिली जस्तो चाहिँ हामीले बनाउन सक्छौँ। कस्टमरसँग कनेक्ट हुन सक्छौँ, कस्टमर्सको कम्प्लेनहरू लिन सक्छौँ, फिडब्याकहरू त्यहीँबाट लिन सक्छौँ, कस्टमरलाई सर्भिस त्यहीँबाट दिन सक्छौँ, कस्टमरको सबै क्वेरिजहरू त्यहीँबाट लिन सक्छौँ, उनीहरूलाई सर्भिस नै अनलाइन सर्भिस त्यहीँबाट दिन सक्छौँ। सो इट्स भेरी इजी। सो डिजिटल मार्केटिङको इम्पोर्टेन्ट यति मात्र होइन, एकदमै धेरै छ। त्यही भएर डिजिटल मार्केटिङ एभ्री बिजनेसेसले गर्नुपर्ने कुरा हो, एभ्री बिजनेसेसले युज गरिरहेको पनि छन्। र त्यही भएर नै डिजिटल मार्केटिङ तपाईँले सिक्नुभयो भने यु विल गेट लट्स अफ कस्टमर्स, बिजनेस कस्टमर्स, र तपाईँले पनि आफ्नो करियर चाहिँ डिजिटल मार्केटिङमा बनाउनु भयो भने यु विल बिकम ए सक्सेसफुल
पर्सन सो डिजिटल मार्केटिङमा के छ त अब लाइक यति कुरा त तपाईँलाई थाहा भयो तर अब डिजिटल मार्केटिङभित्र के पर्छ डिजिटल मार्केटिङमा के टाइप्सहरू छ भनेर चाहिँ तपाईँहरूलाई थाहा नहुन पनि सक्छ यदि थाहा छ भने पनि ठिक छ आई एम गन एक्सप्लेन इट इन अ भेरी इजी वर्ड्स सो डिजिटल मार्केटिङभित्र धेरै कुराहरू पर्छ किनकि डिजिटल मार्केटिङ भन्ने बित्तिकै कुनै पनि डिजिटल प्लेटफर्म्स अरू इलेक्ट्रोनिक प्लेटफर्म्सहरूलाई युज गरेर गरिने मार्केटिङ भन्ने पर्छ त्यो भित्र त अब धेरै कुराहरू इन्क्लुड हुन्छ तर पनि म मेजर टाइप्सहरूमा म डिस्कसन गर्छु फर्स्ट अनि सोसल मिडिया मार्केटिङ सोसल मिडिया भनेको के हो त भने जस्तो फेसबुक इन्स्टाग्राम लिङ्कडिन ट्विटर व्हाट्सएप युट्युब टिकटक जुन चाहिँ हामी डेली लाइफमा युज गर्छौँ टु कनेक्ट विथ आवर पिपुल्स होइन हाम्रो फ्रेन्ड्स फ्यामिलीहरूसँग कनेक्ट हुनको लागि द्याट इज सोसल मिडिया र त्यही सोसल मिडिया प्लेटफर्म्सहरूलाई युज गरेर गरिने मार्केटिङलाई हामी भन्छौँ सोसल मिडिया मार्केटिङ र बिजनेसेसहरूले सोसल मिडिया मार्केटिङ युज गरेर चाहिँ आफ्नो बिजनेसहरूलाई एकदमै ग्रो गर्न सक्छन् किनकि एभ्री अर्न इज अन सोसल मिडिया सबैजना सोसल मिडियामा छन् र त्यही सबैजनालाई रिच गर्नको लागि सोसल मिडिया मार्केटिङहरू पनि सजिलोसँग रिच गर्न सकिन्छ त्यही भएर फर्स्ट अन इज सोसल मिडिया मार्केटिङ सेकेन्ड अन इज सर्च इन्जिन अप्टिमाइजेसन सर्च इन्जिन अप्टिमाइजेसन भनेको गुगलमा ऱ्याङ्किङ गर्ने काम गुगल याहु बिङ हामी डिफ्रेन्ट सर्च इन्जिनहरू जस्तै केही आएन गुगलमा गएर सर्च गर्छौँ केही थाहा भएन गुगलमा गएर सर्च गर्छौँ कति नयाँ ठाउँमा गयौँ त्यो ठाउँको कुनै लाइक लोकेसन हामीलाई थाहा भएन अरू चाहिँ नो वान्ट टु नो मोर अबाउट द्याट लोकेसन देन वी युज गुगल देन गुगल गर्छौँ त्यसपछि त्यहाँ टपमा आउँछ ऱ्याङ्किङ त्यहाँ चाहिँ रिजल्ट्सहरू आउँछ त्यो रिजल्टहरू कसको बेसिसमा आउँछ त भन्दा एसइओको बेसिसमा आउँछ गुगलमा आउने जति पनि रिजल्टहरू छ त्यो एसइओको बेसिसमा आउने हो सर्च इन्जिन अप्टिमाइजेसन त्यहाँनिर युज भइरहेको हुन्छ थर्ड अन इमेल मार्केटिङ यो डिजिटल मार्केटिङको अर्को टाइप भयो सो इमेल मार्केटिङ भनेको वी युज इमेल इन आवर डेली लाइफ्स र त्यो इमेल केही युज गरेर गर्ने मार्केटिङ इमेल मार्केटिङ फोर कन्टेन्ट मार्केटिङ हामी इमेल चलाउँछौँ हामी कन्टेन्ट कन्ज्युम गरेर आउँछौँ हामी युट्युबमा जान्छौँ हामी भिडियो कन्टेन्ट कन्ज्युम गरेर आउँछौँ हामी टिकटकमा जान्छौँ भिडियो कन्टेन्ट कन्ज्युम गरेर आउँछौँ हामी फेसबुकमा जान्छौँ वी कन्ज्युम डिफ्रेन्ट कन्टेन्ट इन डिफ्रेन्ट फर्म्स जस्तै पोस्टको फर्ममा स्ट्याटसको फर्ममा फोटोजको फर्ममा भिडियोको फर्ममा फेसबुक रिल्सको फर्ममा होइन लाइक फेसबुक वाचको फर्ममा सो डिफ्रेन्ट फर्ममा हामी चाहिँ कन्टेन्ट कन्ज्युम गर्छौँ सो त्यो सबै कन्टेन्टहरू बनाउने काम त्यो कन्टेन्टहरूलाई अप्टिमाइज गर्ने काम त्यो कन्टेन्टहरूलाई ऱ्याङ्किङ गर्ने काम द्याट इज कन्टेन्ट मार्केटिङ र कन्टेन्टको थ्रुबाट गरिने मार्केटिङ कन्टेन्ट मार्केटिङ अर्को भयो फिफ्थमा मोबाइल मार्केटिङ इज अल्सो मोस्ट इम्पोर्टेन्ट टाइप अफ डिजिटल मार्केटिङ किनकि मोबाइल मार्केटिङ किन इम्पोर्टेन्ट छ भने वर्ल्ड वाइड नै सबैभन्दा बढी चाहिँ मोबाइलको युजर्सहरू चाहिँ एकदमै बढी छ र मोबाइलको युजर्सहरू चाहिँ अलिकति क्रिटिकल युजर्स हो र एकदमै सबै बिजनेसेसहरूले फोकस गर्ने युजर्स हो किनकि मोबाइल मार्केटिङ सबैभन्दा बढी चाहिँ हामी ल्यापटप डेस्कटप अरू डिभाइसेसहरूभन्दा पनि हामी बढी मोबाइलमै हुन्छौँ र अन्य प्लेटफर्महरू सोसल मिडिया प्लेटफर्म गुगल इमेल प्लेटफर्म्सहरू जति पनि प्लेटफर्म्स छ सबै प्लेटफर्म्सहरू सबैभन्दा बढी चाहिँ मोबाइलबाटै चलाइन्छ त्यही भएर त्यही मोबाइलको अडियन्सहरूलाई मोबाइल डिभाइसलाई फोकस गरेर गर्ने मार्केटिङलाई हामी के भन्छौँ मोबाइल मार्केटिङ भन्छौँ त्यसै गरी नम्बर 6मा छ पे पर क्लिक तपाईँहरूले गुगल एड्स त सुन्नुभएकै छ फेसबुकमा बिचमा स्पोन्सर्ड भन्दै तपाईँहरूकोमा एड त आउँछ नै गुगलमा तपाईँ सर्च गर्न जानुहुन्छ तपाईँले माथि टपमा स्पोन्सर्ड भनेर त देख्नुहुन्छ गुगलमा पनि स्पोन्सर्ड एड सो पेपर क्लिक भनेको त्यही नै हो पेपर क्लिक मिन्स पिपिसी पेड एडभर्टाइजिङ अन सोसल मिडिया गुगल त्यो चाहिँ के हो त भने पिपिसी पेपर क्लिक यसमा तपाईँ चाहिँ के गर्नुहुन्छ पर क्लिकको चाहिँ तपाईँ के गर्नुहुन्छ पे गर्नुहुन्छ लाइक त्यो एडभर्टाइजर नेटवर्कलाई सो यो चाहिँ के भयो त भने डिजिटल मार्केटिङको डिफ्रेन्ट टाइप्सहरू भयो अझै यसलाई हामी एलाबोरेट चाहिँ अबको नेक्स्ट भिडियोमा नेक्स्ट सिरिजमा गर्छौँ र यो सिरिजमा टोटल 10वटा भिडियो छ र तपाईँहरूले नेक्स्ट भिडियो पनि यसरी नै हेर्नुहोला र म कन्टिन्यू गर्छु र आइएम दिनेश थापा र अबको फेरि नेक्स्ट भिडियो चाहिँ हामी नेक्स्ट सिरिजमा गर्छौँ थ्याङ्क यू सो मच